नमस्कार, ओबी इलेक्सन अपडेट्स में यहाँलाई स्वागत छ। म विवेक दाहाल। आगामी मंसिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको विशेष कार्यक्रम लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग कार्यक्रममा कुराकानी गर्नका लागि मोरङ क्षेत्र नम्बर 4 खबाट प्रदेशसभा सदस्यको उम्मेदवार बन्नुभएका प्रदेश नम्बर 1 का पूर्व सामाजिक विकास मन्त्री जीवन घिमिरे हुनुहुन्छ। उहाँसँग आज हामी उहाँले के एजेन्डा लिएर जनतामाझ गइराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। स्वागत छ यहाँलाई। धन्यवाद। प्रदेश सभाको पुनः सदस्य बन्न लाग्दै हुनुहुन्छ हजुर, होइन? योभन्दा अगाडि पनि यहाँ मन्त्री समेत भइसक्नु भएको छ प्रदेश सभामा। अहिले जनतालाई के भनेर मत माग्दै हुनुहुन्छ? पहिलो कुरा त म जनताको बिचमा दोस्रो पटक परीक्षामा सामेल भएको छु। गत वर्ष निर्वाचनका क्रममा मैले जे प्रतिबद्धताहरू जाहेर गरेको थिएँ, म तपाईँको यो सञ्चार माध्यम मार्फत सबै मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु कि मैले हिजो बोलेका कुराहरू के थिए, हिजोको चुनावी अभियानमा मेरा प्रतिबद्धताहरू के थिए र ती प्रतिबद्धताहरू मैले पुरा कति गरेँ, कति गर्न बाँकी छ भन्ने कुरालाई एकपटक संस्मरण गरिदिनका लागि म समस्त चाहिँ मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडिको स्थानीय निकायको चुनावमा पनि यहाँको नाम चाहिँ सुरुमा चाहिँ मेयरको रूपमा पनि चर्चा आयो, यहाँले पनि आकाङ्क्षा राख्नुभएको भन्ने खालका कुराहरू आयो, तर त्यसमा टिकट पाउन सक्नु भएन। तर यहाँले अहिले नै भन्नुभयो यहाँको नाम प्रदेशसभामा यहाँ मन्त्री भइराख्दा फेरि यहाँले गर्नुभएको कामको प्रशंसाहरू पनि भए, तर पनि पार्टीले चाहिँ यहाँलाई टिकट दिन चाहिँ आनाकानी गर्यो। अन्तिम समयमा गएर यहाँको टिकटको लागि चाहिँ यहाँले दौडधुप नै गर्नुपर्ने भयो। किन पार्टीले यहाँलाई पत्याउन अलिकति गाह्रो मान्यो? यो चाहिँ खास गरी पार्टी नेतृत्वले तलको वस्तुगत स्थिति के छ, निर्वाचन क्षेत्रको राजनीतिक अवस्था र कार्यकर्ता र जनताको भावना र चाहना के छ भन्ने कुरालाई राम्ररी नबुझिकन माथि माथिबाटै चाहिँ निर्णय गरिदिएका कारणले केही समस्याहरू उत्पन्न भएकै हुन्। तर जे कमजोरी भयो लास्टली ती कमजोरीहरू सचिसकेका छन्। अब यहाँ योपालि मोरङ क्षेत्र नम्बर 4 को प्रदेशसभा अन्तर्गत खबाट यहाँ चाहिँ प्रदेशसभाको लागि लड्दै हुनुहुन्छ। यहाँसँगै विराटनगर महानगरपालिकामा मेयर भइसक्नुभएका भीम पराजुली पनि नेपाली कङ्ग्रेसबाट यहाँको प्रतिनिधित्व हुनुहुन्छ। अब यहाँको एजेन्डाहरू के रहेको छन्? जनतालाई चाहिँ यहाँले योभन्दा अगाडि पुरा गर्नुभएका कामहरू अथवा यहाँले सञ्चालन गर्नुभएका कामहरू कहाँ पुगे, होइन? जनतालाई चाहिँ के भनेर मत माग्दै हुनुहुन्छ अहिले? मैले खास गरी जुन बेला मन्त्रीको जिम्मेवारी लिएँ त्यति बेला प्रदेशको संरचना नयाँ थियो, सङ्घीय अभ्यास पहिलेदेखि नै भएको थियो, स्थानीय पालिकाको अभ्यास पहिलेदेखिकै थियो, ऐन कानुन नियम निर्देशिका सबै चिज थिए। तर प्रदेशको संरचना नयाँ भएको कारणले त्यहाँ कानुनी जटिलताहरू थिए, नियम निर्देशिकाहरूको अभाव थियो, सङ्गठनात्मक संरचनाको अभाव थियो, त्यहाँ जनशक्तिको अभाव थियो, त्यस्ता धेरै प्रतिकूलताहरूको बिचबाट हामीले काम गऱ्यौँ र आज आएर एउटा बेस तयार भएको छ, प्रदेश सरकारको एउटा आधार तयार भएको छ र अब आउने कार्यकालको जनप्रतिनिधिले सहजतापूर्वक काम गर्न सक्ने एउटा वातावरण तयार भएको छ, जुन कुरा हिजो हामी हुँदा थिएन। त्यसो भएको हुनाले मैले चाहिँ हिजो 3 वर्ष मन्त्री छँदा केही काम कार्यकालको समीक्षा गर्नुहोस् न हजुर, आफैले मैले मेरो कार्यकालको समीक्षा गर्दा त्यति धेरै प्रतिकूलताका बिचमा मैले जे गरेँ त्यसप्रति म सन्तुष्ट छु। यहाँ त सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो, त्यसमा स्वास्थ्य पनि पर्थ्यो र यहाँकै कार्यकालमा चाहिँ कोभिडको महामारी पनि होइन तीव्र रूपमा फैलियो, महामारीकै रूपमा लकडाउन पनि त्यतिखेर भयो। यहाँको लागि त्यो अवसर पनि थियो किनभने जनताले भोलिको दिनमा चाहिँ कोभिड लागेको बेलामा चाहिँ कसले काम गर्यो, कसरी काम गर्यो भन्ने विषयमा सम्झन लायक चाहिँ काम गर्नुभएको यहाँलाई चाहिँ के लाग्छ? कोभिडको विषयमा, कोभिडको बेलामा चाहिँ यहाँले गर्नुभएको 3 काम यहाँले चाहिँ मैले यो चाहिँ ढुक्कसँग म भन्न सक्छु, गर्वसाथ भन्न सक्छु, म मन्त्री हुँदा चाहिँ मैले यो काम गरेँ भनेर भन्न सक्ने 3 काम यहाँले बताइदिनुहोस् न। 3 मात्रै होइन,
म दर्जनौँ फेर पेश गर्न सक्छु प्रमुख तीनटा बताइदिनु त्यसमध्ये यहाँले भन्नुभएको कोभिडको उपचारमा चाहिँ कोभिडको उपचार नियन्त्रण का लागि त्यसको मोडालिटी नै हामीले सुरु गर्यौँ देशभरिमै 3T को नीति हामीले ल्यायौँ त्यो WHO को लागि समेत सिकाएको विषय भयो र हाम्रा अरू प्रदेशहरूका लागि पनि त्यो एउटा सिकाएको विषय भयो 3T ट्रेसिङ टेस्टिङ ट्रिटमेन्ट यो सिद्धान्त हामीले प्रतिपादन गरेका हौँ हामी यसप्रति गर्वबोध गर्छौँ त्यसपछि छुट्टै आइसोलेटेड एरियामा कोरोना हस्पिटल बनाउनुपर्छ भन्ने अवधारणा नेपालमै हामीले ल्याएका हौँ र हामीले 10 दिनभित्र अस्पताल सञ्चालन गऱ्यौँ चाइनामा 3 दिनभित्र अस्पताल सञ्चालन भयो भन्ने समाचार सुन्यौँ त्यसबाट हामी प्रेरित भयौँ र हामीले 10 दिनभित्रमा अस्पताल निर्माण गऱ्यौँ यो नेपालको इतिहासमै नवीनतम कुरा हो त्यसै गरी कोरोना नियन्त्रणका निमित्त अवलम्बन गर्नुपर्ने अन्य उपायहरूमा चाहिँ नाका बन्द गर्ने त्यहाँ चाहिँ टेस्टको प्रबन्ध गर्नेदेखि लिएर कोरोना नियन्त्रणका लागि अपनाइनुपर्ने जे जति तौर तरिकाहरू थिए त्यो हामीले अब्बल ढङ्गबाट कार्य सम्पादन गऱ्यौँ र नेपालमै कोरोना नियन्त्रणमा प्रदेश एक उत्कृष्ट रह्यो भनेर त्यति बेलाका मिडियाहरूले पनि सार्वजनिक गरे भने यो काम हाम्रो लागि एउटा गौरवको काम हो भन्ने मलाई लाग्छ नेपालमै पहिलो विश्वविद्यालय हामीले नै बनायौँ प्राविधिक धारको विश्वविद्यालय प्रदेश सरकारको बाट सञ्चालित विश्वविद्यालय मनमोहन विश्वविद्यालय नै पहिलो विश्वविद्यालय हो काठमाडौँ पछि दोस्रो रात्रिकालीन खेल खेल्ने प्रबन्ध हामीले नै गऱ्यौँ 137 पालिकामा खेल मैदान निर्माण हामीले नै गऱ्यौँ 1 नम्बर प्रदेशलाई सडक मानव मुक्त प्रदेश बनाउने अभियान हामीले नै सञ्चालन गऱ्यौँ 1 नम्बर प्रदेशलाई धुम्रपान निषेधित प्रदेश बनाउने अभियान हामीले नै चलायौँ 1 नम्बर प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्ने अभियान हामीले नै चलायौँ 1 नम्बर प्रदेशलाई मात्रै होइन देशलाई नै चाहिँ डिजिटल लिट्रेसीको दिशातर्फ हामीले नै उत्प्रेरित गऱ्यौँ अनलाइन क्लासको प्रारम्भ हामीले नै गऱ्यौँ विद्यालय गुणस्तर सुधारको अभियान हामीले नै चलायौँ ज्येष्ठ नागरिकहरूका दिवा सेवा केन्द्र सञ्चालन गर्ने अभियान हामीले नै चलायौँ ज्येष्ठ नागरिकहरूलाई दाँत लगाएर हाँस्न लगाउने अभियान हामीले नै चलायौँ यस्ता अनन्त अभियानहरू यहाँले गर्न चाहेर पनि यहाँ 3 वर्ष मात्रै यहाँको कार्यकाल हो गर्न चाहेर पनि यो चाहिँ मैले गर्न सकिनँ भन्ने केही छ त्यस्ता धेरै सपनाहरू मसँग छन् मैले खास गरी अहिले नेपालको सबैभन्दा राम्रो पक्ष भनेको नेपाल आज युवा उमेर समूहमा छ टोटल जनसङ्ख्याको हिसाबले भन्दा युवा उमेर समूह मेजोरिटीमा छ आज तर सधैँ नेपाल युवा उमेर समूहमा रहने छैन एक दिन चाहिँ बुढेसकाल अर्थात् बुढाबुढीहरूको मेजोरिटी हुन सक्नेछ जसरी आज जापान चाहिँ बुढाबुढीहरूको देशमा रूपान्तरण हुँदैछ हाम्रा पनि ती दिनहरू आउन सक्छन् त्यसो भएको हुनाले नेपालले प्रगति गर्ने नेपालले समृद्धि आर्जन गर्ने भनेको यो युवा जनशक्तिको उपयोगबाट मात्रै हो यो एउटा ठुलो अपर्च्युनिटी हो त्यसो भएको हुनाले यो युवा जनशक्तिलाई सही ढङ्गले सदुपयोग गर्नुपर्छ र वैदेशिक रोजगारीलाई हतोत्साहित गर्नुपर्छ र स्वदेशभित्रै रोजगारीको प्रवर्तन गर्नुपर्छ भन्ने मेरो तीव्र इच्छा थियो र त्यसका लागि मेरा केही कार्ययोजनाहरू पनि थिए त्यसका लागि मैले चाहिँ रोजगार ब्याङ्क भनेर एउटा ब्याङ्कको स्थापना पनि गरेको थिएँ र त्यसको कामको सुरुवात पनि गरेको थिएँ र मैले चाहिँ खास गरी आइटीको माध्यमबाट हजारौँलाई रोजगारी सिर्जना गर्ने मेरो अवधारणा थियो यस्ता केही कामहरू मैले परिकल्पना गरेका कामहरू अधुरा छन् जुन अधुरा कामको पनि जसरी मैले गरेका कामको श्रृङ्खला छ त्यसै गरी मैले गर्न चाहेको अधुरा कामको पनि दर्जनौँ कामको श्रृङ्खला
मेरो मन मस्तिष्कमा छ। अब यो प्रश्न मैले जुन गर्न लागिरहेको छु यो अब यो अलिकति अगाडि नै भयो होला, तर पनि यहाँलाई चाहिँ प्रदेश नम्बर एकको मुख्यमन्त्रीको दावेदारको रूपमा भनेर यहाँलाई यहाँको चर्चा छ, त्यो कतिको सम्भव होला? त्यो सम्भव हुनसक्छ, तर आजका मितिमा चाहिँ मुख्यमन्त्री को हुने या नहुने भन्ने विषय चर्चा गर्नु त्यति सान्दर्भिक नहोला। आज पहिलो त हाम्रो पार्टीको मेजोरिटी सिद्ध गर्नु पर्यो, हामीले एक नम्बर प्रदेशको सरकार बनाउनका लागि चाहिने बहुमत सङ्ख्या हामीले पुर्याउनु पर्यो, चुनाव जिताउनु पर्यो। आजको यति बेलाको मुद्दा त्यो हो। त्यसो भइसकेपछि आफ्नो पार्टीको बहुमत आइसकेपछि अनि मुख्यमन्त्री को हुने भन्ने विषय त्यति बेला प्रवेश। अब यसै विषयमा चाहिँ प्रदेश नम्बर एकमा नेकपा एमालेको स्ट्यान्ड चाहिँ स्ट्यान्डिङमा चाहिँ अहिलेसम्म कस्तो रहेको छ, यहाँको आकलन के छ? यहाँ त नेकपा एमालेको पुरानो नेता पनि हुनुहुन्छ होइन, कसरी आकलन गरिराख्नु भएको छ? बहुमतले नै ल्याउँछ नेकपा एमाले नै? म प्रदेश कमिटीको सह इन्चार्ज पनि हुँ, त्यस हिसाबले समग्र 56 निर्वाचन क्षेत्रको गतिविधिको बारेमा पनि मैले जानकारी र सूचनाहरू लिइरहेको छु। र एमालेको सरकार बन्ने कुरामा प्रदेश सरकार एकल एमालेको नेतृत्वमा बन्ने कुरामा म ढुक्क छु। ओके, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेको छौँ, एउटा प्रश्न यहाँलाई पनि, यहाँ त प्रदेशसभामा मन्त्री समक्ष भइसक्नु भएको छ, अहिले यो प्रदेश खारेजीको विषय पनि जोरदार रूपमा धेरै निर्वाचन होइन के धेरै राजनीतिक दलले पनि उठाइरहेको अवस्था छ, यसमा चाहिँ यहाँको भनाइ के छ? हामीले बनाएको संविधान वास्तवमै उत्कृष्ट छ। संविधानले तीन तहका सरकारको परिकल्पना गरेको छ, यो जायज छ, न्यायिक छ, तर हाम यसलाई कार्यान्वयन गर्ने कुरामा केही चुनौतीहरू छन्। त्यसमध्ये पनि प्रदेश सरकार सञ्चालन गर्ने कुरामा जुन योग्यता प्रदेशको नेतृत्वले प्रदर्शन गर्नुपर्ने थियो त्यसरी प्रस्तुत हुन सकेन, त्यो प्रदर्शित हुन नसकेका कारणले अनेक प्रश्नहरू उठे। भने अर्कातर्फ प्रदेशको संरचना नयाँ थियो, सिकाइ नयाँ थियो, नेतृत्व नयाँ थियो, त्यस कारणले पनि केही प्रश्नहरू उठ्नु स्वाभाविक हो। तर मलाई के विश्वास छ भने यो गत पाँच वर्षको कालखण्डमा प्रदेश सरकारको एउटा बेस तयार भइसकेको छ। अब त्यो बेसमाथि उभिएर प्रदेश सरकार मजाले रन गर्न सक्छ र सबभन्दा नजिकको सरकार जनताको आफ्नो सरकारको रूपमा स्थापित हुन सक्छ र जनताको दिल जित्न सक्छ भन्ने विश्वास मसँग छ। अब यहाँलाई यो अन्तिम प्रश्न, जुन चाहिँ हाम्रो नेपालको सबै प्रदेशको नाम राखियो, प्रदेश नम्बर एकमा चाहिँ एउटा नाम पनि राख्न सकिएन भनियो, हुन त यहाँ पुरा कार्यकाल मन्त्री त हुनु भएन तर पनि 3 वर्ष यहाँ एउटा जिम्मेवार मन्त्रीको रूपमा हुनुहुन्थ्यो, यसमा चाहिँ कहाँ अड्कियो कुरा जस्तो लाग्छ? हो, सुरुको कालखण्डमा जति बेला प्रदेशको राजधानी तय भयो त्यति बेला हामीले नाम पनि टुङ्ग्याउन चाहेका थियौँ, तर नाममा सर्वसम्मत हुन सकेन। त्यस कारणले हामीले राजधानी टुङ्ग्यायौँ तर नाम चाहिँ बाँकी राख्यौँ। पछि गएर हामी नाम तय गर्ने तयारीमा लागिरहेका थियौँ, हाम्रो सरकार नै ढल्यो, त्यस कारणले हामीले नाम दिन सकेनौँ। पछि हामी प्रतिपक्षमा रहँदा पनि हामीले नाम टुङ्ग्याउनका लागि धेरै पहलकदमी लियौँ, तर हाम्रो मात्रै बहुमत नपुग्ने, दुई तिहाई चाहिने, दुई तिहाई पुर्याउनका लागि अरू दलहरू मुख्यतः चाहिँ हामी पछिको दोस्रो ठुलो दल नेपाली काङ्ग्रेस तयार नहुने, त्यस कारणले गर्दा नाम राख्न सकिएन। अबको दिनमा नेकपा एमालेको सरकार बन्यो प्रदेशमा भने चाहिँ यहाँको प्रमुख काम चाहिँ यो प्रदेश नम्बर एकको नाम राख्ने हुन्छ। अब नाम राख्ने कुरा एमालेको सरकार बन्न पायो भने पहिलो महिना नै एकदम पहिलो प्राथमिकतामा नाम राख्नेछौँ। हस् त, यहाँको समय र विचारको लागि धन्यवाद, र यहाँलाई आउँदै गरेको निर्वाचनको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट पनि धन्यवाद। हस्।